म्युइङ एउटा यस्तो टेक्निक जुन चाहिँ हजुरहरूले गर्नुभयो भने हजुरको फेसको स्ट्रक्चर यहाँदेखि लिएर यहाँसम्म पुग्न सक्छ। मैले चाहिँ म्युइङ गरेको चाहिँ लगभग 1 इयर जति हुन आँट्यो। आई हेभन गट द्याट मच सिग्निफिकेन्ट रिजल्ट है, तर लास्ट मन्थमा मैले चाहिँ थाहा पाएँ हाउ टु डु प्रपर म्युइङ भनेर। So in this video we are going to talk about how to do proper mewing so that you can enhance your face structure. So let's get into it. First of all हजुरहरूले के गर्नुपर्ने हुनेछ भने म्युइङ गर्नका लागि हजुरहरूको यो टङ छ नि, यो टङको टिपले चाहिँ अगाडिको त्यो म यहाँ लगाइदिन्छु एउटा पिक्चर। त्यहाँनिर एउटा हुन्छ नि सेतो लाइन, त्यो मतलब एउटा लाइन हुन्छ नि, त्यसमा हजुरहरूले टच गर्नुपर्छ कि फर्स्टमा यो टच गर्नुपर्छ। सपोज यो हजुरहरूको माथिको भाग भयो है, यो माउथको माथिको भाग हो, फर्स्टमा टङले टच गर्नुपर्छ एन्ड देन यो पुरै टङलाई माथि ल्याउनुपर्छ है त। दिस इज द करेक्ट फर्म अफ म्युइङ। एज यु क्यान सी ओभर हियर यसरी गर्ने हो म्युइङ भनेको चाहिँ। फर्स्टमा हजुरहरूले यो टङलाई चाहिँ यसरी हजुरहरूले चाहिँ म्युइङ गर्न सक्नुहुन्छ। र म्युइङले हजुरहरूको एजिङ रेसियोलाई चाहिँ घटाउँछ है। यदि हजुरहरू छिटो एज हुँदै हुन्छ भने हजुरहरू चाहिँ एजिङबाट बच्न सक्नुहुन्छ यो म्युइङ गरेर। सो म्युइङ गर्न चाहिँ एकदम धेरै जरुरी छ। अनि म्युइङ साथै हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म्युइङ गर्दाखेरि हजुरहरूले चाहिँ हजुरको मुखबाट हजुरको माउथबाट ब्रिथ गर्नुहुन्न, विच विल इभेन्चुअली मेक योर फेस स्ट्रक्चर इभन यङ्गर के अझै यङ देखाउँछ। हजुरहरूले मुखबाट ब्रिथ गर्नुभयो भने साइन्टिफिकली प्रुभ भएको हो। मुखबाट ब्रिथ गर्नुभयो भने हजुरहरूको चाहिँ के हुन्छ भने एजिङ प्रोसेस चाहिँ छिटो हुन्छ अरे के। सो हजुरहरूलाई एजिङ प्रोसेस पनि ढिलो गर्न मन छ भने, यानि कि कम्ती गर्न मन छ भने, रिड्युस गर्न मन छ भने यु क्यान स्टार्ट डुइङ म्युइङ। हजुरहरूले म्युइङ गर्दाखेरि चाहिँ नाकले सास फेर्नुपर्ने हुनेछ है त। अनि म्युइङ चाहिँ हाम्रो के भन्न चाहन्छु भने हजुरहरूलाई म म्युइङ चाहिँ हाम्रो नर्मल टङको पोस्चर हो है त। म्युइङ चाहिँ कहीँबाट यो यस्तो गऱ्यो भने फेस स्ट्रक्चर बनाउन हामी मान्छेहरू बिग्रेर चाहिँ बिग्रेर भन्दा पनि हामीहरू मान्छेहरूलाई ख्याल नभएर है अनकन्सियसली हामी चाहिँ के गरिरहेको हुन्छ भने तल नै हुन्छ हाम्रो जिब्रोको पोस्चर, यहाँ तल नै हुन्छ। सो यसलाई चाहिँ हामीले माथि राख्नुपर्ने हुनेछ। अनि इभेन्चुअली इट विल टेक लट्स अफ टाइम है त, एकैछिनमा हुने होइन यो। मैले पनि 1 इयरदेखि प्र्याक्टिस गरेर मैले लास्ट मन्थ मात्रै कसरी गर्ने भनेर थाहा पाएँ। अनि आइ एम गेटिङ लिटल रिजल्ट है त। किनकि अहिले त त्यति रिजल्ट पनि छैन, किनकि माई बडी फ्याट पर्सेन्टेज इज लिटल बिट हायर है त, त्यही भएर पनि। सो आई होप दिस भिडियो विल हेल्प यु गाइज। सो इफ यु आर न्यू टु द च्यानल प्लिज सब्सक्राइब टु दिस, अनि आई विल क्याच यु अन नेक्स्ट भिडियो। बाई बाई।